जयमसी। अनि सुरुमा भन्नु पर्दाखेरि चाहिँ मेरो चाहिँ सोम थेबे लिम्बू हो, जमुना बाट जमुना हो मेरो गाउँ। अनि म चाहिँ भन्नुपर्दाखेरि चाहिँ म चाहिँ पहिला चाहिँ अब ठुलो बिजुवा लिम्बूहरूको चाहिँ एउटा ठुलो बिजुवा सिँह सेन्डी हान्ने भन्छ तिन रातसम्म चिन्ता बस्ने व्यक्ति हुँ। त्यति बेला चाहिँ के चाहिँ भयो त भन्दाखेरि चाहिँ म अर्काको लागि चिन्ता बस्न जाने तर मेरो घरमा चाहिँ शान्ति कहिले नहुने। मेरो एउटा के चाहिँ छ त भन्दाखेरि चाहिँ मेरो बच्चाहरू पनि हात नरहने, कहिले नभएको हात नरहने, छ महिना सात महिना जाने गर्भमा बिग्रिने। तर अहिले आएर मैले जब विश्वास गरियो, विश्वास गरे पश्चात चाहिँ अहिले छोरी छ वर्षको छोरी छ। अनि अहिले मलाई गौरव लाग्छ किनभने मैले त्यो कामहरू मैले अहिले म धेरै पश्चाताप गर्छु, परमेश्वर पितामाथि म घुँडा टेकेर पश्चाताप गर्छु, किनकि मैले परमेश्वरको विरुद्धमा मैले पहिला धेरै कार्यहरू गरेर हिँडेँ तर मलाई कहिले शान्ति मिलेन, मेरो जीवनमा कहिले पनि शान्ति आएन। अनि जब मैले ग्रहण गरेँ तब मलाई शान्ति आनन्द मिल्दै गयो मेरो जीवनमा। अनि अहिले आएर मैले धेर भएको छैन, दुई अढाई वर्ष भयो होला मैले बक्तिसमा लिएको, अहिले एकदम राम्रो छ। म पहिला त्यस्तो ठुलो सिन्डी हान्ने र हिँड्ने मान्छे, धामी जनपा मान्छे, तर अहिले आएर चाहिँ मेरो जीवन गवाईमा मलाई एकदम राम्रो छ। अनि गाउँकोले पनि सबैले भन्छ ए फलना त बौलिन्छस् भनेर हामीले भनेको थियौँ, तर अहिले कति राम्रो भयो तेरो जीवनलाई भनिरहेछ र मेरो जीवनमा एकदम राम्रो छ। र कुनै मैले कति 12 वर्षको उमेरदेखि नै मैले धामी जनपामा हिँडेर आएको मान्छे हो धामी जनपा, त अहिले सबै छक्क पर्छ किन, हुनु त एउटा समय पनि आउनु पर्दो रहेछ र प्रभुले परमेश्वरको एउटा समयलाई मैले त्यति बेला पाएको थिइनँ, तर अहिले जुन समयमा मैले प्रभु येशु ख्रीष्टलाई मैले ग्रहण गरेँ अहिले मेरो जीवनमा एकदम राम्रो भइरहेछ। जब विश्वास गरियो त्यसपछि 6 वर्षको छोरी छ अनि अहिले मेरो जीवनमा एकदम राम्रो छ र म यसरी सेवातिर हिँडिरहेको छु र मलाई एकदम राम्रो पनि भइरहेछ। र कुनै मान्छेले के भन्छ कि यो अब बौलियो, मेरो गाउँको धेरै मैले ग्रहण गर्दा धेरैले बौलियो भन्थ्यो, अब यो बौलियो यो मर्छ भोलि गएर बिग्रिन्छ मर्छ बौलन्छ हरेक हुन्छ भन्थ्यो, तर अहिले उनीहरू आइफाइ फेरि के भन्छ फलनालाई कति राम्रो भन्छ, आहा कति राम्रो फलनाको परिवार, अहिले त्यो फलनाको परिवार कति राम्रो, ए फलना तेरो ज्यान बदलिएको छ भन्छ, हो म परमेश्वरमा अहिले जिएको छु, परमेश्वरले मलाई दिनुभएको मेरो ज्यान हो, परमेश्वरले दिनुभएको छ मलाई बल दिनुहुन्छ, अहिले एकदम राम्रो छ मेरो, अहिले आएर चाहिँ मलाई एकदम राम्रो मेरो जीवनमा एकदम राम्रो भइरहेछ, मेरो घर परिवारलाई एकदम राम्रो भइरहेछ। र पहिला म जब चिन्ता बसेर हिँड्दाखेरि चाहिँ नि के हुन्थ्यो भने चिन्ता बसेर हिँड्ने म उता चिन्तामा जाने, घर परिवारमा दुःख पिरै हुने, कहिले शान्ति नहुने, घरमा आयो शान्ति छैन, चिन्ता बस्न गयो दुई रात तिन रातसम्म चिन्ता बस्यो, त्यो के त आखिर डियाबलसले मलाई चलाएको व्यक्ति। पहिला म कस्तो थिएँ त भन्दाखेरि चाहिँ कुनै पनि सुसमाचारहरू सुनाउँदाखेरि मलाई कस्तो लाग्थ्यो कि त्यो मान्छेले कुटिहाल्नु चिथोरुङ जस्तो लाग्थ्यो, किनभने मलाई दियाब्रसले चलाएको थियो, मलाई अगुवा गरेको मान्छे हो दियाब्रसले, त्यो भएको कारणले मेरो त्यस्तो खालको मेरो एउटा बसेको थियो। तर जब मैले ग्रहण गरेँ पछाडि चाहिँ मैले त्यो कुराहरूलाई मैले जितेर लगेँ, त्यो कुराहरूलाई मैले जितेर लगेँ। बाइबल जब मेरो हातमा पऱ्यो, बाइबल अध्ययन गर्न थालेपछि मैले यस्तो कुरा मैले बुझेँ कि अब मैले यो बाटोमा नहिँड्नुपर्ने कुराहरू मैले गरेर हिँडेँ, हिजो परमेश्वरको विरुद्धमा मैले गरेर हिँडेको कार्यहरूलाई आज मैले तिनीहरू छोडेर मैले यता प्रभु ये बाइबल अध्ययनमा लागेपछि चाहिँ अहिले मेरो धेरै राम्रो भइरहेछ र मेरो जीवनमा धेरै राम्रो छ। र मलाई लाग्छ मैले धेरै सुसमाचारहरू गर्नुपर्छ, यस्तो मेरो जीवन गवाईबाट धेरै आत्माहरू बाँच्नुपर्छ, अब मेरो यो जीवन गवाईबाट चाहिँ धेरै आत्माहरू बाँच्नुपर्छ र आत्माहरू आउनुपर्छ भन्ने मलाई लागिरहेछ। र प्रभु परमेश्वर
सँग म यही प्रार्थना गर्छु कि मेरो जीवनको गवाईबाट धेरै आत्माहरू बाँच्न सकेको होस् अनि मेरो जीवन गवाई चाहिँ यसरी नै म सम्पूर्णमा म पुर्याउन सकुँ भन्ने चाहिँ मलाई लागिरहेछ र प्रार्थना म यसरी नै गरिरहेछु। आखिर के त कसरी चाहिँ पाएँ त परमेश्वर, परमेश्वर प्रभु येसु चाहिँ को त, म को हुँ, परमेश्वर प्रभु येसु पिता चाहिँ को हुनुहुन्छ, त्यो मैले कसरी पाएँ, कसरी चिन्नु सकेँ भन्दाखेरि चाहिँ जब उहाँमा चाहिँ सत्य बाटो छ, सत्य बाटो चाहिँ मैले त्यो चिन्ता बसेर हिँड्दाखेरि मैले अघि नै भने मेरो घर परिवारमा कहिले शान्ति नआउने, कहिले शान्ति नमिल्ने, मैले चिन्ता बसेर हिँड्दाखेरि त यो बाटो मैले रोजिरहेको थिएँ, कहाँबाट चाहिँ शान्ति पाऊ, मुक्ति कहाँबाट पाउँछ। मेरो सालीहरू धेरै पहिला उनीहरूले त अब धेरै पहिला नै अब प्रभुेश्वरलाई पाएको अनि उनीहरूले मलाई त्यसरी प्रार्थना गरिदिने गर्थ्यो र प्रार्थनाको उनीहरूको प्रार्थनाको उत्तर पनि हो र एउटा कुरा अनि मैले त्यो मैले कसरी चाहिँ परमेश्वरले पाएँ त भन्दाखेरि चाहिँ प्रभु येसु बोल्नुहुन्छ, परमेश्वर बोल्नुहुन्छ। मैले जब त्यो यताबाट चाहिँ प्रार्थना गरिदिएपछि चाहिँ मेरो त्यो प्रार्थना गरिदिएपछि चाहिँ उतापट्टि चाहिँ मेरो त्यो आफै आफ त्यो बन्द हुँदै गयो। बिहे गरेको अब धेरै सालसम्म नभएको होइन, बिहे गरे पछाडि पनि धेरै सालसम्म नभएको, तिन चारवटा त बिग्रेको, छ महिना सात महिनाको हुने बिग्रिने, छ महिना सात महिनाको हुने बिग्रिने, त्यस्तो हुँदा म चाहिँ चिन्ता बस्न जाने, चिन्ता बसेपछि यता घरमा त्यस्तो पिर हुने है, त्यस्तो पिर हुने, अनि जब त्यस्तो हुँदै गएपछि पछाडि म बाहिर थिएँ, त्यति बेला मलाई फोनमा गर भेना दिदीलाई हामी यस्तो यस्तो गराउँछौँ, कस्तो लाग्छ भेना, हो मेरो डाइरेक्ट त भन्नु सकेन किनभने ठुलो धामी मान्छे कराउँछ भन्ने उनीहरूलाई डर थियो होला। मैले भने ठिक छ, ओके ग्राउन्ड गराउनु ठिक छ, भोलि आएर म पनि त्यही हो, मेरो बाटो त्यही हो, मैले ओके गरिदिएँ। अनि उनीहरूले के भोलि आएर भेनाले गाली गर्छ यहाँ त्यहाँ भन्नु नसोच्नु, ग्राउन्ड गराउनु। जब ग्राउन्ड गरे पछाडि चाहिँ त्यो नानी चाहिँ नानी मैले गर्भमा छोडेर गएको अनि दार्जिलिङ हस्पिटलमा अपरेसन गर्नुलाई तयार भइसकेको, तर जब प्रार्थना गरेपछि नर्मल भइदिएपछि त्यहाँको डक्टरहरू पनि छक्क पऱ्यो अनि परमेश्वरको यति ठुलो महान काम छ परमेश्वरमा। म बाहिरबाट आएँ, बाहिरबाट आएपछि मेरो घरमा त्यो दिन सङ्गति थिएछ होइन, तर मेरो साडु भाइहरू ती हामी छिमेकी हो, सालीहरू छ, उनीहरू आयो तर मसँग केही बोल्नु सकेन। अनि मैले छोरीले मलाई कसो गर त म बिना सङ्गति नजाने हो, म विदेशबाट आएर पनि एक दुई ठाउँ हेनेमेने गर्नु जाँदाखेरि हेनेमेने गएर आएको कि मैले भन्नु पर्थेन, छोरीले अघि थाहा पाउँथ्यो म मेरो छेउमा नआउने, मेरो छेउमा नपर्ने, छेउमै नपर्ने। जब भोलिपल्ट म हेनेमेने गएको छुइनँ, कहीँ गएको छुइनँ भने मसँग बोल्ने बस्ने, अनि जब सङ्गति जानु पऱ्यो, सङ्गति शनिबार आयो, सङ्गति जानु पऱ्यो, म बिना ऊ नहिँड्ने, म जानै पर्ने जसरी पनि। अनि घरेलु सङ्गतिमा अब अरू आउँथ्यो तर घरेलु सङ्गतिमा अनि म नबसेपछि ऊ बस्ने नबस्ने, रुनु थाल्ने, झगडा गर्ने, जब म बसेपछि ऊ बस्ने। त्यसरी नै मैले पछिबाट मैले ग्रहण गरेँ र परमेश्वरमा अहिले म जिइराखेको छु। यसरी नै म अन्त्यमा यो जब हेरि यो मेरो यो गवाईले हेरिराख्नुभएको छ, जतिजना जो जो हुनुहुन्छ उहाँहरूले हेरिराख्नुभएको छ, जो जसले परमेश्वरले पाएको छैन उनीहरूले पनि हेरिराखेको छ, उनीहरू हेरिरहनेहरूलाई सम्पूर्ण बुवा आमा दिदी बहिनी दाजुभाइ सम्पूर्णलाई म के भन्न चाहन्छु भने सत्य बाटो, यदि सत्य बाटो तपाईँ खोज्नुहुन्छ, शान्ति चाहनुहुन्छ भने शान्तिको बाटो चाहिँ यहाँ छ, शान्ति चाहिँ यहाँ मिल्छ, र मुक्ति खोज्दै हुनुहुन्छ यदि तपाईँले मुक्ति चाहिँ यहाँ मात्र मिल्छ, यहाँ मात्र सत्य छ, यहाँ मात्र मुक्ति छ भनेर म सबैलाई म यही भन्न चाहन्छु। सबैलाई फेरि मेरो तर्फबाट जय मसीह।